नमस्कार दर्शकबिन कार्यक्रम चक्रव्यूहमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुन्छ सुदूरपश्चिम प्रदेशका नेपाली कांग्रेसका सांसद भरत बहादुर खड्का। नेपाली कांग्रेस यतिबेला निर्वाचनको तयारीमा छ। नेकपा एमाले र निर्वाचन आयोगको चर्को दबाव पश्चात सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ वैशाख 30 गतेको लागि। अब यो सँगै नेपाली कांग्रेस को गठबन्धनको यो सरकार निर्वाचनमा संयुक्त रूपमा अगाडि बढ्छ या नेपाली कांग्रेस सिंगल निर्वाचनमा होमिन्छ। जुन गठबन्धनका अन्य पार्टीहरू नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी भने यो गठबन्धनलाई निर्वाचनमा सँगै अगाडि बढाउने उद्घोष गरिरहेका छन् भने नेपाली कांग्रेसले भने आवश्यकता र औचित्यको आधारमा निर्वाचनमा समीकरण गर्ने उद्घोष गरिरहेको छ। अब स्थानीय तहको निर्वाचनमा कुन पार्टीको सहकार्य कुन पार्टीसँग हुन्छ त? त्यसैगरी नेपाली कांग्रेसको धारणा के छ निर्वाचनको बारेमा र स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ, यिनै विषयमा कुराकानी गर्छौं। आउनुस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। अब निर्वाचन आयोगको चरको दबाव र प्रतिपक्षी दल नेकपा एमालेको दबावका बावजुद सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्यो हैन? म दुईटै कुरामा असहमत छु। किन भन्दाखेरि निर्वाचन आयोग र प्रतिपक्ष एमालेको दबावमा होइन, सरकारको दायित्वभित्र पर्छ आवधिक निर्वाचन। आवधिक स्थानीय तहको आवधिक निर्वाचन सरकारले आफ्नो दायित्वभित्र पर्ने भएको हुनाले त्यो संवैधानिक म्यान्डेटरी पनि हो। त्यो संवैधानिक हिसाबमा सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने मिति तोकिसकेको हुनाले यो सरकारको जिम्मेवारी र दायित्वभित्र। सरकारको दायित्व त भयो, तर बाहिर आएसम्म तपाईहरु या सरकार नेपाली कांग्रेस त सकेसम्म कार्तिक मौसिरमा स्थानीय तहको निर्वाचन गर्ने मनसायमा हुनुहुन्थ्यो। तर निर्वाचन आयोगले तारन्तर तपाईहरुलाई दबाब दियो या सरकारलाई दबाब दियो। एमालेले पनि हामी चाहिँ बाहिर उत्रिन्छौं, सडकमा उत्रिन्छौं भन्नेसम्मको नाराहरू बाहिर आए, जसले गर्दा सरकार बाध्य भयो भन्छन् नि? होइन, अब निश्चित रूपमा आवधिक निर्वाचन गर्नुपर्छ भन्ने कुराहरूमा अस्वाभाविक होइन, स्वाभाविक कुरा पनि हो। किनभने स्थानीय तहको निर्वाचन भएको पहिलो चरण 5 वर्ष पुगेको अवस्था पनि हुनाले अब स्थानीय तहका पदाधिकारीहरू, स्थानीय सरकार भनेको अहिले संवैधानिक रूपमा छ, त्यो अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले संवैधानिक रूपमा यसलाई समयमा आवधिक निर्वाचन गर्नु लोकतन्त्रको त्यो आधारशिला पनि हो। त्यसैले सरकारको यो जवाबदेहिताभित्र पर्ने भएको नाताले यो सरकारले नियमित एउटा आवधिक निर्वाचन गर्ने बेला सरकारले घोषणा गरे हो, कसैको दबाब होइन हो। निश्चित रूपमा तपाईले भनेको कुरा गठबन्धनको सरकार भ्या नाताले यसलाई केही पर असोज कार्तिकतिर लैजानुपर्छ कि भन्ने कुरा नचलेको होइन, तर त्यो त्यति सजिलो पनि थिएन, त्यो अस्वाभाविक हुन्थ्यो। त्यसैले गर्दाखेरि केही चर्चा नचलेको होइन, अस्वाभाविक हुन्थ्यो। छलफलका बावजुद समयमा सरकारले मिति तोकेको छ, यो स्वागतयोग्य छ, यो संवैधानिक रूपमा छ, यो देशको आवश्यकता हो। अब सबैले लोकतन्त्रवादीहरूले यो स्थानीय तहको निर्वाचनलाई निष्पक्ष धाँधली रहित र स्वच्छ वातावरणमा निर्भय भएर सबै मतदाताले सहभागी भएर यसलाई चाहिने एउटा राष्ट्रिय जिम्मेवारीको रूपमा लिएर हामीले जानुपर्छ। अब अन्यथा तलमाथि कुरा गर्नु हुँदैन। अर्को विषय चाहिँ अब तपाईहरु अहिले गठबन्धनको सरकार हो, यो 5 दलीय गठबन्धन। यो गठबन्धन चाहिँ जुन निर्वाचन समय अगाडि बढ्छ कि बढ्दैन भन्ने पनि प्रश्न उठे कतिपय विषयमा, एमसीसी को विषयलाई लिएर नि। तर अब तपाईहरु यो नेपाली कांग्रेसको एउटा खेमा त नेपाली कांग्रेस सिंगल अगाडि बढ्नुपर्छ, एक्लै अगाडि बढ्नुपर्छ निर्वाचनमा, किनकि नेपाली कांग्रेस स्थानीय तहमा सिंगल भेट्नको लागि सक्षम छ भन्ने किसिमका अभिव्यक्ति आइरहेका छन्। यो गठबन्धन सँगै तपाईहरु निर्वाचनमा होमिनुहुन्छ कि नेपाली कांग्रेस सिंगल निर्वाचनमा होमिन्छ स्थानीय तहमा? यो मलाई के लाग्छ भन्दाखेरि हामीले कसैसँग सहकार्य गर्नु हुँदैन भने होइन, तर सवाल के हो भन्दा हामीले बुझाउन नसकिया जस्तो लाग्छ। अहिलेको अवस्थामा नेपाली कांग्रेस सभापति 2 टर्म सभापति र एउटा बलियो सभापतिको रूपमा हुनुहुन्छ। परिस्थितिले पनि नेपाली कांग्रेसलाई साथ दिएको अवस्था छ। त्यसैले अहिले शेरबहादुरजीको नेतृत्वमा शेरबहादुरजीले नेपाली कांग्रेसलाई आफ्नो खुट्टामा उभिएर निर्वाचन गराउनुपर्छ भन्ने हाम्रो आग्रह हो। यसको अर्थ हामी एकांकी भएर सहकार्य नै गर्दैनौं भन्ने कुरा गरे होइन कि यस्तो बेलामा पनि
नेपाली कांग्रेसलाई नेपाली कांग्रेसकै संगठनको बलमा सम्माननीय प्रधानमन्त्री सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा नेपाली कांग्रेसलाई आफ्नो बुता र बलमा निर्वाचनमा जानु उपयुक्त हुन्छ भन्ने सल्लाह दिएको हो। यसमा कुनै हाम्रो घटवादी कुरा छैन। जहाँसम्म यो गठबन्धनको कुरा, गठबन्धन त सरकारमा हुन्छ। गठबन्धन तलैदेखि वडाबाट गाउँपालिका नगरपालिकामा गठबन्धन गर्ने विषय होइन। त्यो त जिल्लाहरूले आवश्यकता अनुसार जोसँग पनि सहकार्य तल पनि गर्न सक्छ। त्यसो भएका कारणले सवाल के हो भने नेपाली कांग्रेसको खास कुरो के हो भन्दा शेरबहादुरजीको नेतृत्वमा सबल र सक्षम कांग्रेसको रूपमा आफ्नो बुतामा चुनाव लड्नुपर्छ भन्ने मान्यता राखेको हो। त्यो हैसियत शेरबहादुरजीले, त्यो पर्फर्मेन्स र त्यो हैसियत शेरबहादुरजीले देखाउनुपर्छ र कांग्रेसलाई अहिलेको अवस्थामा सबल कांग्रेसको रूपमा चुनावमा लैजानुपर्छ भन्ने आग्रह गरे। त्यो चाहिँ अर्को विषय कस्तो छ भने अहिले माओवादीका नेताहरू र एकीकृत समाजवादी पार्टीका नेताहरू चाहिँ गठबन्धनलाई झुगाएरै निर्वाचनमा नै सँगै हुमिनुपर्छ, गठबन्धन नै सँगै स्थानीय तहको निर्वाचनमा हामी अगाडि बढ्छौँ भनिरहेका छन्। तर नेपाली कांग्रेसले चाहिँ सकेसम्म सिंगल निर्वाचनमा हुमिने कि भन्ने मनसाय गरिएको छ। वास्तवमा नेपाली कांग्रेसलाई त गठबन्धन चाहिएको होइन नि स्थानीय तहको निर्वाचनमा त। होइन, मैले भने गठबन्धन भनेको तलैदेखि गर्ने विषय होइन। कुनै कुनै ठाउँमा सहकार्य हुन सक्छ। राष्ट्रिय राजनीतिमा पनि केही राष्ट्रिय नेताहरूको ठाउँमा पनि सहकार्य हुन सक्छ। गठबन्धन गर्नै पर्छ भन्ने पनि केही बाध्यता छैन। गठबन्धन भनेको त तपाईहरुलाई बाध्यता छैन, तर अहिले एकीकृत समाजवादी पार्टी र माओवादीलाई बाध्यता छ भन्ने कुरा होइन। गठबन्धन त भोलि पुगेन कोलिसन गभर्नमेन्ट गराउँदाखेरि त्यसबेला त गठबन्धन सरकार पनि बन्छन्। तर सवाल के आयो भन्दाखेरि सिद्धान्तको पनि कुरा छ र हाम्रो र कम्युनिस्टको सिद्धान्त फरक छ र नेपाली कांग्रेसले आफ्नो स्पष्ट सिद्धान्त, लोकतन्त्रका मूल्य, मान्यता, विधि, प्रक्रिया, त्यसका भ्यालुजका कुराहरू पनि छन्। त्यसैले हामी नेपाली कांग्रेस भयौं। तपाईले सिद्धान्तको कुरा गर्नु भने मैले तपाईलाई बिचमा अलिकति रोके, तर सिद्धान्तको विषयमा कुराकानी गर्दाखेरि त तपाईहरु सरकारमा जाँदा चाहिँ सिद्धान्त मिल्ने अनि फेरि निर्वाचनमा जाँदा सिद्धान्त नमिल्ने भन्ने हुन्छ कि हुँदैन? यस्तो छ, यो सरकार भनेको अहिले हेर्नुहोस्, बडा राम्रो प्रश्न सोध्नुभयो तपाईलाई बस्नेतजी, म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको सरकार नेपाली कांग्रेसको हाम्रो जनमतमा भएको होइन, हामी स्पष्ट छौं हैन। र अहिले केपी शर्मा ओलीजीले असंवैधानिक कदम चालेका कारणले यो संविधानको रक्षाका लागि, यो संविधानको संरक्षण सम्वर्धनको लागि केपी शर्मा ओलीको असंवैधानिक कदमको यो उपजको सरकार हो। त्यसैले यो गठबन्धन भनेको कुरा एउटा यो संविधानको संरक्षण र सम्वर्धन गर्नका लागि बनेको गठबन्धन हो। त्यसैले यो गठबन्धनले यो संविधानको संरक्षण, संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने यसको उद्देश्य हो। यसको अर्थ यो सधैँभरि गठबन्धन तलदेखि माथिसम्म गरिहाल्नुपर्छ भन्ने कुनै किसिमको बाचा बन्धनमा हामी छैनौं। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो गठबन्धन भन्ने कुरो तल्लो निकायबाट गरिहाल्नुपर्छ भन्ने पनि छैन। सहकार्य कुनै कुनै ठाउँमा हुन्छ, टप लेभलका नेताहरूलाई पनि ल्याउनु पर्ने अवस्थामा त्यहाँ पनि अन्डरस्ट्यान्डिङ हुन सक्छ। तपाईले सही कुरा गर्नुभयो, तर मैले तपाईकै सिटमा राखेर नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरुलाई सोध्दाखेरि उहाँहरु चाहिँ के भन्नुहुन्छ भने तपाईहरुको चाहिँ गठबन्धनलाई सँगै लिएर निर्वाचन जाने बाध्यता हो कि आवश्यकता हो कि नेपाली कांग्रेसको त त्यो चाहना देखिदैन भनेर हामीले प्रश्न गर्दाखेरि होइन, यो नेपाली कांग्रेसलाई नै आवश्यकता छ, हामीलाई नै आवश्यकता छ, यो गठबन्धनलाई तल्लो तहदेखि लानुपर्छ भनेर उहाँहरुको जवाब थियो। त्यसैले तपाईलाई चाहिँ सोधेको यो मलाई के लाग्छ भन्दा अब नेपाली कांग्रेसले, म तपाईलाई स्पष्टसँग कुरा राख्ने मान्छे हुँ, नेपाली कांग्रेसले पनि यो बेला आफ्नो बुदामा चुनाव लड्न सकेन भने कहिल्यै सक्दैन। त्यसैले अहिले हाम्रो भनाइ के हो भने नेपाली, हामी कसैलाई अपमान गर्न खोजेको पनि होइन, कसैलाई हामीले डेमोरलाइज गर्न खोजेको पनि होइन, हामीले कसैलाई होच्याउन खोजेको पनि होइन। तर सवाल के आयो भने म पनि के भन्न चाहन्छु, कांग्रेस भित्रको म पनि एउटा जिम्मेवार मान्छे हुँ, नेपाली कांग्रेसले आफ्नो बुथामा चुनाव लड्नुपर्छ। त्यो हैसियत अहिलेको सभापतिज्यूको नेतृत्वमा उहाँले त्यो राख्नुपर्छ। उहाँको साथमा सिंहो कांग्रेस छ, म पनि त्यो पक्षको मान्छे हुँ। यदि अहिले पनि कांग्रेसले आफ्नो बुथामा चुनाव लड्न सकेन भने भविष्यको कस्तो कांग्रेस हुन्छ भन्ने कुराहरूलाई पनि हामीले अहिले नै सोच्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो अवस्थामा आफ्नो बुथामा कुनै ठाउँमा सहकार्य गरौँला, जस्तो केही राष्ट्रिय फिगरहरू अन्य पार्टीका पनि ती पार्लियामेन्टमा चाहिन्छन्, त्यो ठाउँमा सहकार्य गरे हुन्छ नि।
अन्डरस्ट्यान्डिङ गरे हुन्छ र अतिवादी रूपमा हामी गर्दैनौँ भनेर एकाङ्की हिसाबले हामी जान चाहँदैनौँ। तर खालि कुरो के हो भन्दा अहिलेको बेला अहिलेको हाम्रो सभापतिको नेतृत्वमा सिङ्गो काङ्ग्रेस उहाँको साथमा छ। उहाँले अहिलेको निर्वाचन तीनै तहको निर्वाचनमा एउटा सक्षम र सफल काङ्ग्रेसको रूपमा उहाँले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को विषय तपाईँलाई अघि मैले सोधेँ भने तर यसलाई धेरै नगिजलौँ। योभन्दा अगाडि 74 सालको निर्वाचनमा तपाईँहरूले माओवादीसँग आंशिक रूपमा भए पनि सहकार्य गर्नुभयो स्थानीय तहको निर्वाचनमा। पछाडि माओवादीले तपाईँलाई धोका दियो या चाहिँ के भयो, त्यसमा चाहिँ एमालेसँग गएर समाहित भयो, त्यति बेला चाहिँ नेकपा बन्यो। तर तपाईँहरूले अहिले तपाईँले भन्दै गर्दाखेरि 74 सालको संविधानमा स्थानीय तहको निर्वाचनमा आंशिक तपाईँले सहकार्य गर्नुभयो, अहिले सिद्धान्त मिल्दैन भन्नुहुन्छ। मैले बताएँ सिद्धान्त फरक विषय हो, निर्वाचन फरक विषय हो। मैले यो कुरा कति क्लियर गर्न सकेँ। त्यस बेलामा पनि पार्टीभित्र चर्को विरोध हो, किनभने गर्नु सहमत भएको थिएन। होइन, त्यो पार्टीको सहमतिमा त्यो भएको होइन। त्यसैले गर्दा अहिलेसम्म त्यो किसिमको एउटा तुस पार्टीभित्र छ। जस्तो हेर्नुहोस्, जुन ठाउँमा काङ्ग्रेस आफै जित्न सक्ने हैसियत राख्थ्यो त्यो ठाउँमा पनि हामीले चाहिने मिस गरेका छौँ। त्यसैले अहिले पनि काङ्ग्रेसलाई ठुलो क्षति भएको छ, किनभने काङ्ग्रेसका मतदातालाई क्षति भएको छ, काङ्ग्रेसलाई क्षति भएको छ, काङ्ग्रेसको नेतृत्वलाई क्षति भएको छ, सङ्गठनलाई क्षति भएको छ। जहाँ काङ्ग्रेस सिङ्गो सबै एकातिर भए पनि चुनाव जित्ने हैसियत राखेका ठाउँ पनि त्यो अवस्था आउँदाखेरि त्यो भित्र हाम्रो सहमति नै थिएन त्यस बेलामा पनि। अब त्यस बेलाको परिस्थितिले अब गरियो र जो कुरा अहिले पनि त्यो कुरालाई स्वीकार गरे अवस्था छैन। अर्को विषय चाहिँ जस्तो नेपाली कांग्रेसभित्र नि अन्य पार्टीभित्र भन्दा अलि बढी अन्तर्घात हुन्छ भन्ने विषय बाहिर आउँछ। त्यो तपाईँहरूका नेताहरूले स्वीकार पनि गर्नुहुन्छ। नेताहरू पराजय हुनु, तपाईँहरूको पार्टीभित्रका नेताहरूले असहयोग गर्ने, हराउन खोज्ने, विभिन्न किसिमका षड्यन्त्र गर्ने भन्ने विषय पनि आउँछन्। यो स्थानीय तहको निर्वाचन अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूको पार्टीभित्र त्यो अन्तर्घातको जन्म हुने सम्भावना, त्यसलाई न्यूनीकरण गर्ने कसो प्रयास गर्दै हुनुहुन्छ? अर्को विषय चाहिँ नेपाली कांग्रेसमा किन बढी अन्तर्घात हुन्छ? मलाई के लाग्छ भन्दाखेरि अन्तर्घात सबैको पार्टीमा हुन्छ, अलि बढी तपाईँहरूको हो कि भन्ने हो। त्यो पनि होला, तुलनात्मक रूपमा होला, तर म स्वीकार पनि गर्छु। सवाल के आयो भन्दाखेरि पार्टीलाई सन्तुलित तरिकाले न्यायचित ढङ्गले संस्थागत ढङ्गले चलाउन सकेनौँ, न्यायचित तरिकाले टिकट वितरण हुन सकेनौँ भने असन्तुष्टि आउन सक्छ, विग्रह आउन सक्छ, अन्तर्घात हुन सक्छ। त्यसैले नेतृत्वमा पुगेको व्यक्तिले हिजो कसले भोट दियो कसले दिएन भन्ने कुरा हेर्ने होइन। अब ऊ सिङ्गो पार्टीको नेता बन्न सक्नुपर्छ, उनले न्याय गर्नुपर्छ। किनभने हिजो त अब हरेक पार्टीमा प्यानल हुन्छ, अमेरिका बेलायन जस्तो देशमा पनि इन्टरनल प्यानल हुन्छ। इन्टरनल प्यानल स्वाभाविक हुन्छ, त्यो प्यानलबाट आइसकेपछि ऊ सिङ्गो नेता हुन सक्नुपर्छ। त्यसैले त्यो पर्फर्मेन्स देखाउन सक्नुपर्छ कि पार्टी सभापतिको भइसकेपछि उस फेसलेस हुनु पर्यो। सबैको कार्यकर्ताको भोट हाल्ने नहाल्नेको पनि नेता हुन सक्ने हैसियत राख्नुपर्छ, त्यो फेस देखाउन सक्नु पर्यो र पार्टीलाई विधि पद्धति प्रणाली र संस्थागत ढङ्गले न्यायचित ढङ्गले हिजो महाधिवेशनमा उड्दा कसले भोट दियो दिएन भनेर हेर्ने विषय होइन। कार्यकर्ताको मूल्याङ्कन गरेर कसलाई कुन पदमा दिँदाखेरि त्यो सफल हुन सक्छ भन्ने कुराहरूलाई त्यसको आधारमा टिकट वितरण गर्यो न्यायचित तरिकाले भने अन्तर्घात न्यूनीकरण हुन्छ। यदि असमान तरिकाले टिकट डिस्ट्रिब्युसन गर्यो भने सबैका पार्टीमा अन्तर्घात हुन्छ, किनभने विद्रोह हुन्छ। अब राम्रो मान्छे, राम्रो क्यारेक्टर मान्छे, राइट प्लेस राइट प्यानको अवधारणा हामीले लिन सक्यौँ, त्यो तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने हरेक प्रतिस्पर्धी इन्टरनल प्रतिस्पर्धीले पनि चित्त बुझाउँछ। अब चित्तै नबुझाउने खालले टिकट डिस्ट्रिब्युसन गर्यो भने त्यसले त विद्रोह जन्माउँछ, किनभने मान्छे स्वतन्त्र हुन्छ। तपाईँ स्पष्ट बोल्ने वक्ता पनि हुनुहुन्छ, मैले बुझेको छु। अब त्यसै कारण तपाईँले भने गर्दाखेरि अन्य पार्टी भन्दा नेपाली कांग्रेसभित्र चाहिँ टिकट वितरण गर्ने प्रणाली छ तपाईँहरूको जुन ढङ्गले गर्नुहुन्छ त्यसमा चाहिँ अलि असमान हुँदो रहेछ, जसले गर्दाखेरि अन्तर्घात अलि बढी भएछ भनेर भन्न त मिल्यो नि। त्यसो भए निश्चित रूपमा के असमानताका हिसाबले नै विग्रह भएको छ, अन्तर्घात भएको छ। अब यी घटनाबाट हामीले पाठ सिक्नुपर्छ हाम्रो नेतृत्वले। यसलाई कसरी न्यूनीकरण गर्ने त, क्षति हुनुबाट कसरी बचाउने? यदि यसलाई क्षति हुनुबाट बचाउने, यसलाई न्यूनीकरण गर्न सकेर पार्टीलाई एकताबद्ध गर्न सक्यो भने काङ्ग्रेस आफैमा बलियो तरिकाले तीनवटा चुनावमा सक्षम हुन्छ। समस्या कहाँ हो भन्दा काङ्ग्रेस
यदि हामीले न्यायोचित तरिकाले टिकट डिस्ट्रिब्युसन गर्न सकेनौँ, त्यसको व्यवस्थापन गर्न सकेनौँ भने काङ्ग्रेस आन्तरिकै रूपमा समस्या छ मैले देखेको। यदि आन्तरिक रूपमा हामीले आफूलाई सबल तरिकाले व्यवस्थापन गर्न सक्यौँ, न्यायोचित तरिकाले टिकट वितरण गर्न सक्यौँ भने काङ्ग्रेस सिङ्गल लड्न सक्छ सबै तहमा, सबै चाहिने, चाहे सङ्घको होला, चाहे प्रदेशको होला, चाहे स्थानीय तहमा होला। प्रतिशतको हिसाबमा को कति जित्छ, तर काङ्ग्रेस सम्मानजनक रूपमा सबै ठाउँ राम्रो किसिमले जित्न सक्छ। तर यसको आन्तरिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनुपर्छ। त्यो चुनौती नेतृत्वलाई छ, त्यो गर्नुपर्छ। पार्टीलाई एकताबद्ध रूपमा गरेर न्यायोचित तरिकाले टिकट वितरण गर्यो भने काङ्ग्रेस आफैमा शक्तिमान छ, आफै बलियो छ। तपाईहरुले माओवादी या एकीकृत समाजवादी पार्टीलाई स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित जाने त्यो तपाईले समेट्नु भएन भने उनीहरूले त आफ्नो साग जोगाउनु पर्नेछ भन्ने किसिमको चाहिँ अभिव्यक्ति पनि हामीले बाहिर सुन्नमा आउँछ। किनभने तपाईहरु त अहिले कम्युनिस्टहरु फुटेको बेलामा नेपाली कांग्रेसलाई यो सुवर्ण अवसर हो पनि भन्छन्। उनीहरूलाई त अहिले जुन ढंगले पार्टी विभाजित पनि भएका छन्, नेकपा एकीकृत समाजवादी नयाँ पार्टी हो, माओवादीमा त्यही स्थिति छ, जसले गर्दा साग जोगाउनु पर्ने भएको हुनाले नेकपा एमालेसँग एकता गरेर जाला के भन्ने डर पनि त होला नि। त्यो गरे भने तपाईलाई के फरक पर्छ पर्दैन? एउटा कुरो के हो भन्दा बस्नेतजी, हरेक पार्टीले उसका आफ्ना किसिमका नीति हुन्छन्, उसका कार्यक्रम हुन्छन्, उसको मेनिफेस्टो हुन्छ। भोलि म स्थानीय सरकारमा आउँदा के गर्छु त्यसको मेनिफेस्टो हुन्छ, संघीय सरकारमा आउँदा के गर्ने त्यसका मेनिफेस्टोहरू हुन्छन्। मलाई के लाग्छ भन्दा मैले अघि भने म हरेक पार्टीलाई सम्मान गर्छु, सबैको सह अस्तित्वलाई हामी स्वीकार गर्नुपर्छ। बहुदलीय व्यवस्थाका पार्टी भनेका एउटा महत्त्वपूर्ण अङ्गहरू हुन्, गहनाहरू हुन्, हैन? हामीले त्यसरी लिनुपर्छ। अब सहकार्य नै गर्नुहुन्न भनेर म त्यति रिजिड पनि छैन, तर यो गठबन्धन नगरी नहुने भनेर अतिवादी कुरा गर्नु पनि हुँदैन। गठबन्धन गर्नै हुन्न भनेर पनि अतिवादी म कुरा गर्न चाहदैन, तर गठबन्धन नगरिकन हुनै हुन्न। म त के चाहन्छु भने जस्तो अहिले माओवादीले पनि समाजवादी एकीकृत समाजवादीले पनि आफूलाई परीक्षण गरोस् न, जनमतमा गरौँ न, काङ्ग्रेस पनि गरोस्, एमाले पनि गरोस्, गरौँ न हामी। म त्यो भन्दैन, उहाँहरूलाई म कमजोर ठान्दैन। उहाँहरूले जुन तरिकाले आफूलाई पार्टी गठन गर्नु भएको छ जनताका माझमा प्रस्तुत गरौँ त। उहाँहरूको पनि एउटा उद्देश्य छ, किन एकीकृत समाजवादी गठन भयो, हैन? उहाँहरूसँग पनि एजेन्डा छ नि, माओवादीको पनि आफ्नो इतिहास र एजेन्डा छ। त समाजमा प्रस्तुत, मतदाताका सामुन्नेमा प्रस्तुत गरौँ त, हैन? जनमत लिउँ त, आफूलाई पनि टेस्ट गरौँ। गठबन्धनबाट त टेस्ट हुँदैन, हेर्नुहोस्, मलाई लाग्दैन गठबन्धनले टेस्ट गर्दैन। दुई चारवटा दल मिल्दा केही प्राविधिक हिसाबले हामी चुनाव त जितौँला, तर हामी कुन रूपमा छौँ जनताका माझमा भन्ने कुराहरू थाहा हुँदैन। त्यसैले मेरो आग्रह के हो भने म सबैलाई सम्मान गर्दै हामी आफ्नो चाहिँ जनमतलाई हेरौँ त, टेस्ट गरौँ न, र हामीले उठाएको एजेन्डा ठिक छ कि छैन भन्ने बारेमा, र नयाँ पार्टी खोलेको पार्टी आवश्यक ठाने कि ठानेन। जस्तो केजरीवाललाई त ठाने नि त, भारतमा स्थापित भयो नि त, ती तीनचोटि जिते नि मुख्यमन्त्री, त्यति राम्रो शानदारसँग चाहिने जित्या छ नि। हो, गरौँ न, प्रयत्न गरौँ। कुनै ठाउँमा सहकार्य गर्ने ठाउँमा काङ्ग्रेस सहकार्य गर्ला, जिल्लाले कुनै ठाउँमा आवश्यक ठान्यो त्यहाँ गर्ला, केन्द्रले आवश्यक ठाने ठाउँ त्यहाँ गर्ला। त्यसैले गर्दा हामी यो रूपमा किन नजाने भने काङ्ग्रेसले आवश्यकता ठानो भने गठबन्धन हुन्छ या चाहिँ समीकरण हुन्छ कि माओवादी वा एकीकृत समाजवादीले ठाने भने पनि समीकरण हुन्छ? हैन, समीकरण भनेको दोहोरै हुन्छ। काङ्ग्रेसले मात्रै गठबन्धन गर्यो भनेर मात्र हुँदैन, उसले पनि गर्छु भनेर हुँदैन, दोहोरै सहमति नभइकन त हुँदैन। तर मेरो भनाइ एउटा कुरो के आएको छ भन्दा हामी सबै यो गठबन्धनै गर्ने मात्रै गर्नुपर्छ भन्ने एउटा अतिवादी सोच आयो, गर्नै हुन्न, छुनै हुन्न भन्ने अर्को अतिवादी सोच आयो। यो दुईटै कुरो गलत छ। मैले भन्न खोजेको कुनै ठाउँमा सहकार्य हुन सक्छ, औचित्यका आधारमा मात्रै गर्ने हो। अब यो गर्नै पर्छ, नगरी हुन्न भन्नु पनि अतिवादी हुन्छ, गर्नै हुन्न भन्ने पनि अतिवादी हुन्छ। आवश्यकता र औचित्यको आधारमा कहाँ कसँग गर्नुपर्छ गर्दा बेस हुन्छ। अर्को विषय चाहिँ एमसीसी को विषयलाई लिएर यो गठबन्धन रहन्छ कि रहँदैन भन्ने प्रश्न धेरै उठे। अब यो स्थानीय तहको निर्वाचन नजिकै छ, तपाईहरु तयारीमा पनि हुनुहुन्छ। यो सरकार जसरी चाहिँ अहिलेको गठबन्धनको सरकार पूर्णकालीनसम्म टिक्छ भन्ने आधार छन् कि छैन तपाईसँग? यो कुनै पनि यो सरकार त पूर्णकालीन टिक्नै पर्छ संवैधानिक रूपमा। किनभने हाम्रो संविधानमा एउटा परिकल्पना के गरिया छ भन्दा
यो सरकार गठन गर्ने संवैधानिक रूपमा सदनले सरकार दिनजेलसम्म विघटनको परिकल्पना यो संविधानमा हामीले गरेका छैनौँ। म अहिले लामो व्याख्या गर्न सक्दिनँ, टाइम छैन। र मलाई के लाग्छ भन्दाखेरि अब यो एमसीसी को बारेमा अहिले साँच्ची भन्ने हो भने 80-90% जनताहरू यसको एग्नेस्टमा मनोवैज्ञानिक रूपमा यसको एग्नेस्टमा देखिन्छ। र अब यो एउटा ग्रान्ट्स हो, अनुदान हो मेरो बुझाइमा। तर म एउटा कुरामा कन्फ्युजन के छु भन्दाखेरि यसलाई सदनमा लिनुपर्ने आवश्यकता थिएन। नेपाल सरकारलाई यस्ता ग्रान्ट्सहरू, यस्ता परियोजनाहरू स्वीकार गर्ने, ग्रहण गर्ने नगर्ने कुरा त क्याबिनेटलाई हो। तर अब यसलाई सदनमा लैजानु पर्ने भन्ने कुरा आएको छ हैन। सदनमा त सन्धि र सम्झौता, प्राकृतिक स्रोतको बाँडफाँड र राष्ट्रिय यस्तो किसिमका कुराहरू या सन्धि या सम्झौता भित्र परेका कुराहरूलाई मात्र सदनमा लैजाने कुरा हो। र त्यो 2/3 पास गर्ने संवैधानिक एउटा प्रक्रिया छ। अब यो सदनमा अनुमोदन गर्ने भनिया छ, 2/3 हो कि बहुमतले हो कि, तर यो त एउटा ग्रान्ट्स हो, यसलाई सदनमा लिनु पर्ने आवश्यकता थिएन। मैले सुनेको 2017 मा कानुन मन्त्रालयले यसलाई एउटा बुँदा सदनमा लैजानुपर्छ भनेर राखेको हो भन्ने सुन्नमा आएको छ। अब यो कसको इन्ट्रेस्टमा, कुन आधारमा यो राखेको हो, त्यसैले अहिले पनि यसमा मेरो स्पष्ट के विचार छ भने यसलाई यति घिजिलेर लैजाने र अन्तर्राष्ट्रिय जो डोनर कन्ट्रीहरूलाई, डोनर संस्थाहरूलाई पनि ह्युमिलेट फिल गराउने, अपमान गर्ने कुरा हामीले गर्नु हुँदैन। किनभने नेपाल एउटा अन्डर डेभलपमेन्ट कन्ट्री हो। हामीलाई धेरै किसिमको अनुदान चाहिएको छ, धेरै किसिमका विकासका पूर्वाधार खडा गर्नु छ, गरिबीलाई न्यूनीकरण गर्नु छ हैन, यहाँको लोकतन्त्रलाई सबलीकरण गर्नु छ, सुशासन दिनु छ, संविधानवाद मा आउनु छ। तपाईँ सही कुरा। यसमा मैले एउटा मात्रै प्रश्न गरेँ, एमसीसी को विषयमा तपाईँले अघि सुरुमा भन्नुपर्ने भयो, आम नागरिक यसको विपक्षमा छन् जस्तो देखिन्छ एउटा धार हेर्दाखेरि। तपाईँले मनोवैज्ञानिक रूपमा भन्नुभयो। अब जसरी कानुनविदहरूले, संविधानविदहरूले, यसबाट नजिकबाट अध्ययन गर्नेहरूले, भनौँ प्रतिपक्षीय दल नेकपा एमाले पनि अहिले विपक्षमा उभिएको छ, अन्य पार्टीहरू तपाईँसँगै गठबन्धनमा रहेका, तपाईँकै पार्टीको गठबन्धनमा रहेका माओवादी र एकीकृतले पनि यसलाई संशोधन गर्नुपर्छ भनेको छ। तर तपाईँको पार्टीका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा यही बुँदा सहित पास गर्नुपर्छ भनेर किन जबरजस्ती लाग्नु भयो? हैन, उहाँले मेरो सभापति सम्माननीय प्रधानमन्त्रीज्यूले जबरजस्ती पास गर्छु भनिया छैन। उहाँले बडा शालीन तरिकाले जवाबदेहिताका हिसाबमा हैन, आखिरी एमसीसी त खाली नेपाली कांग्रेसको सरकारको पालामा मात्र होइन, सुरुवात भयो होला, सम्झौता त तपाईहरुकै पालामा भयो र धेरैवटा गर्यो, धेरै सरकारहरू यहाँ आएका छन्, यसलाई प्रक्रिया रूपमा अगाडि बढाएका छन्। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नु भएको छ भने सुधार गर्नुपर्ने बुँदा के हुन् त दिनुहोस् न, यसलाई गिजल्नु भन्दा र अपमान कसैलाई डोनर कन्टेन्टलाई गर्नु भन्दा र हामीले के कुरामा सुधार गर्नुपर्छ, कुन कुरा सुधार गर्दाखेरि यो राम्रो हुन सक्छ भनेर उहाँले त सुधारका बुँदाहरू पनि त मागेको छ। परिपक्व कुरा हो नि त यो, विरोधको लागि विरोध होइन, कुन कुरामा सुधार गर्दा नेपालको पक्षमा हुन सक्छ भनेर उहाँले त्यो बुँदाहरू, सुझावहरू माग्नु भएको छ। त्यो त ओपन आएकै छ, मिडियामा पनि आएको सुझाव त धेरै आए। तर जस्तो तपाईका पार्टीका सभापति माननीय प्रधानमन्त्रीज्यू र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले यो हामी फागुन 16 भित्रमा यसमा एउटा निष्कर्षमा पुर्याउँछौँ भनेर जुन लिखित प्रतिबद्धता सहितको पत्र पठाउनु भएछ, यो चाहिँ पछाडि गोप्य पत्र सार्वजनिक भयो, यस्तो गर्न मिल्छ? मिल्दैन। यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र पुष्पकमल दाहालले गर्न मिल्दैन। यो त सरकारको माध्यमबाट, सरकारले गर्ने आफ्ना प्रक्रियाहरूको माध्यमबाट गर्ने कुरा हो र व्यक्ति विशेषले, पार्टी विशेषले यो कुराहरू गर्न मिल्दैन। यो चाहिँ ठिक प्रक्रिया होइन। त्यो गलत हो, त्यो कुरा गलत हो हैन। मौखिक रूपमा अब यसलाई हामी समय सीमा भित्र यसलाई यसको व्यवस्थापन गर्छौं या जे गर्छौं भन्दा हुन्थ्यो, तर लिखित रूपमा दिने कुराहरू व्यक्तिगत रूपमा त्यो राम्रो प्रचलन होइन, त्यो प्रचलन गलत हो, त्यसलाई म गलतै भन्छु। र जहाँसम्म अब एमसीसी को बारेमा म स्पष्ट रूपमा के भन्छु भन्दाखेरि बस्नेतजी, म तपाईले भनिहाल्नु, मैले तपाईलाई अझै स्पष्ट पार्ने ढंगमा एउटा म अवसर दिन्छु। जस्तो
एमसीसी को विषय तपाईँ प्रश्न बोल्ने वक्ता भएको कारणले गर्दा, किनकि तपाईँले प्रश्न बोल्नुभयो यसले गर्दा म प्रश्न सोध्छु। एमसीसी को विषयमा तपाईँले देखेको नेपाली कांग्रेसभित्र पनि एक मत त पक्कै छैन, किनकि आम नागरिकको एउटा किसिमको धारणा छ कि यसलाई यो नेपालबाट खारेज गर्नुपर्छ भन्ने अभिमत ठुलो देखिन्छ यहाँनेरि। बिल्कुल ठुलो। तपाईँको चाहिँ व्यक्तिगत धारणा नै एमसीसी राम्रोसँग अध्ययन गर्नुभयो, के देख्नुहुन्छ यसलाई? मलाई के लाग्छ भन्दा मैले अघि भने जनमत यसको खिलाफमा छ हैन, स्वाभाविक रूपमा। र जनमत खिलाफमा मात्र होइन, जनमतको एउटा चाहना छ कि यो राष्ट्रिय हितमा हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। जनमत विरोधमा मात्र होइन है, राष्ट्रिय हितमा हुनु पर्यो पनि भन्ने हो। यो ग्रान्ट चाहिँ चाहिँदैन, परियोजना चाहिँदैन, जनमतले भने होइन। तर यो राष्ट्रिय हितमा मात्र यो हुनुपर्छ भन्ने जनमतको धारणा हो, हामीले त्यसरी बुझ्नुपर्छ। र मेरो पनि भनाइ राष्ट्रिय हितका लागि यसलाई राष्ट्रिय सहमति गरेर कुन कुन बुदाहरू सुधार गर्नुपर्ने हो, नेपाल राष्ट्रको हितमा राजनीतिक दलका बीच राष्ट्रिय सहमति गरेर लागू गर्दा यो बेस हुन सक्छ। जनताको पनि धारणा के हो भने यो ग्रान्ट चाहिँ लिनै हुँदैन भन्ने मात्र विरोध होइन, राष्ट्रिय हितमा यो प्रयोग हुनुपर्छ, यो किसिमले चाहिँ नि सरकारले जानुपर्छ। नेपालका दलहरूले पनि जिम्मेवारीका साथ यसलाई राष्ट्रिय हितमा राष्ट्रिय सहमति गरेर जानुपर्छ भन्ने मान्यता जनमत छ भन्ने मलाई लाग्छ। हो त्यो अनुसार जानु बेस होला। हस्, कार्यक्रम आउनुभयो, हाम्रो समय अभाव भएकाले कार्यक्रम सक्नुपर्ने हुन्छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद बस्नेतजी, तपाईँको पपुलर मिडियाबाट मेरा पनि केही कुराहरू दर्शकका माझमा राख्ने जुन अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। आज हाम्रो कार्यक्रम थियो नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेशका सांसद भरत बहादुर खड्का। उहाँसँग आज हामीले अहिलेको सरकारले जुन निर्वाचनको स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसके, यो अहिलेको गठबन्धन सरकार अगाडि कसरी बढ्छ या संयुक्त ढंगबाट निर्वाचनमा अगाडि बढ्छ या नेपाली कांग्रेसको साझा धारणा के छ भन्ने सम्बन्धमा विशेष कुराकानी गरी यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।